द होराइजन मल्टिमिडियाको प्रस्तुति ग्लोबल आईएमई बैंक प्रेजेंट्स ऐना इन एसोसिएशन विथ चौधरी फाउंडेशन पावर्ड बाय आईएनजी ग्रुप टाइटल स्पोन्सर ग्लोबल आईएमई बैंक सबैका लागि बैंक इन एसोसिएशन विथ चौधरी फाउंडेशन पावर्ड बाय आईएनजी ग्रुप ट्रांसफॉर्मिंग लाइव्स थ्रू एजुकेशन को स्पोन्सर्ड बाय माचापुश्री बैंक लिमिटेड सब उत्कृष्ट एवं विस्तारित सपोर्टेड बाय 2PM नूडल्स लाइफ्स आर ऑसम फ्यूल्ड बाय PLO Lubricants and ISO Certified Company Education Part Expert Education and Visa Services टुक्रिन्छ आँखाको ऐना छिनभरलाई यो देश ठुलो ऐना हो नियाली हेर यसलाई नमस्कार म विश्व प्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत गर्दछु मित्रहरू हरेक मानिसलाई जीवनको हरेक मोडमा साथ चाहिन्छ खास गरी तिनवटा मोडमा बाल्यकालमा आमा बुबाको या अभिभावकको युवा अवस्थामा साथी या जीवनसाथीको अनि बुढेसकालमा आफ्नो सन्तानको बाल्यकालमा पाउने साथमा धेरै ममता मिसिएको हुन्छ युवा उमेरमा आफैले रोजेका खोजेका साथीहरूसँग अलग्गै ऊर्जा र जाँगर हुन्छ तर बुढेसकालमा कसैले राम्रो हेरचाह पाउनुभएको हुन्छ कसैको बुढेसकाल भने एक्लोपनमा गुज्रिरहेको हुन्छ कार्यक्रम ऐनाको यो एपिसोडमा हामी त्यही बुढेसकालमा केन्द्रित रहनेछौँ मित्रहरू आज कार्यक्रमको सुरुवात म स्टुडियोमा रहनुभएका दर्शकहरूको मत लिन चाहन्छु बुढेसकालको सहारा को हुनुपर्छ छोराछोरी छोराछोरी घर परिवार तिनीहरूले पनि भ्याएनन् भने गरेनन् भने राज्यले गरिदिनुपर्छ अहिले म यहाँ छु र मलाई एउटा दिदीको साथ छ र म त्यो साथमा एउटा स्फूर्ति पाइरहेको छु भने जब वृद्ध हुन्छु तब पनि कोही एकजना मिल्ने व्यक्तिको एउटा साथ पायो भने 70 एउटा नम्बर मात्रै हो त्योभन्दा धेरै समयसम्म बाँच्न सक्छु जस्तो लाग्छ बुबा आमाको बुढेसकालको सहारा छोराछोरी हुनुपर्दछ र म नि मेरो बुवा आमाको बुढेसकालको सहारा हुनेछु अनि भविष्यमा कुनै दिन जब म बुढो हुनेछु मलाई लाग्छ र म आशा गर्नेछु कि मेरो छोराछोरी मेरो भविष्यको सहारा बन्नेछन् धन्यवाद धन्यवाद जसरी हामीले माया पाएका थियौँ बाल्यकालमा त्यसरी नै हामीले बाबुआमालाई चाहिँ उहाँहरूले नसक्ने अवस्थामा चाहिँ हामीले उहाँहरूको स्याहार सुसार गर्नुपर्छ जस्तो लाग्छ मलाई हवस् धन्यवाद हाम्रो बुवाआमा जब बुढेसकाल लाग्छ उहाँहरूलाई जब हाम्रो आवश्यकता पर्छ त्यो बेलामा हामीले पनि धेरै हामीलाई जस्तो माया दिएर हुर्काउनु भयो त्यो बेला त हाम्रो बचपन थियौँ थाहा भएन तर हाम्रो बुवामा पनि हामी बचपनमा जस्तो थियौँ त्यस्तै अवस्थामा आउँदाखेरि हामीले धेरै माया गरेर हुर्काउनु स्याहार गर्नुपर्छ जस्तो मलाई लाग्छ स्टुडियोमा रहनुभएका दर्शकहरूले बुढेसकालको सहारा छोराछोरी नै हुनुपर्छ भन्ने कुरा राख्नुभयो तपाईँ टेलिभिजन हेरिरहनुभएका दर्शकहरूले पनि मनमा यही सोचिरहनु भएको हुनुपर्छ तर के सबै छोराछोरीहरू आफ्नो आमा बाबाको बुढेसकालको सहारा बन्नुभएको छ त उमेरले 80 हाराहारीमा पुगेका डम्बर बहादुर बुढा र कलादेवी बुढा आफ्नो थातथलो छोडेर आश्रममा दिन कटाइरहेका छन् डम्बर र कलादेवी जीवनको उत्तरार्धमा छहारी खोज्दै सुर्खेत वीरेन्द्रनगर स्थित प्रशान्ति वृद्धाश्रममा आइपुगेका हुन् उनीहरूले दैलेखको जोरे बाँझमा आफ्नो घरखेत छाडेर हिँडेको एक साल बितिसक्यो
आफ्नो जीवन खर्चिएर उभ्याएको घरको अवस्था कस्तो छ भनेर अहिले उनीहरूलाई थाहा पनि छैन। आफ्नो खेतीबाली तरकारी तुरकारी लगाउने खाने अब के छोराछोरी कोही छैन। हाम्रा माथि लेखमा बसिआएको थियो, आलु सालु लगाइन्थ्यो, बाख्रा साख्रा पालिन्थ्यो। बुढेसकाल भयो, सकिन लागिन यहाँ आइयो। एउटी छोरीका आमा बुवा डम्बर र कलादेवीलाई घरै छोडेर हिँड्ने रहर त कहाँ थियो र? उनीहरूलाई त आफ्नै घरबारीमा काम गर्दा गर्दै जिन्दगी बिसाउने चाहना थियो। तर बुढेसकालमा तातो पानी समेत खुवाउने कोही नहुने भएपछि आश्रमको शरण लिनु पर्यो। नाति नातिना भइसकेकी छोरीको आफ्नै घर व्यवहार छ, छोरीसँग उनीहरूको धेरै अपेक्षा पनि छैन। कति वृद्ध वृद्धालाई आफ्नै सन्तानले व्यवस्था गरेको देखेका डम्बर र कलादेवीलाई भाइका छोराहरूसँग पनि आश रहेन। बल बरकत सकिँदै गएपछि हिजोसम्म राम्रो व्यवहार गर्ने छरछिमेकीले पनि हेलोहोचो गर्न थाले। उस बेला त अब आलु पनि लगाइयो हजुर, आलु पनि निकालियो हजुर, बेचियो खाइयो। एउटै बटुवा त यति आलु पनि निक्सन चल्लेकमा त बाख्रा पनि पाल्थ्यौँ, चल्ला कुखुरा पनि पाल्थ्यौँ, के गर्नु सक्थ्यौँ। अर्काले पनि अलि हेप्ने रहेछ। वृद्धाश्रममा आएदेखि उनीहरूलाई भेट्न हालखबर बुझ्न कोही आफन्त आएका छैनन्। अचेल त आफन्त भेट्न नआएकोमा उनीहरूले चिन्ता लिन पनि छोडिसके। उनीहरूको एउटै चाहना छ, बाँचुन्जेल कसैले नराम्रो व्यवहार नगरिदियोस्। अब चाहना केही पनि छैन, आनन्दै बस्ने, आनन्दै रहने चाहना त अब केही छैन। हाम्रो समाजमा छोरीको घरमा बस्न जाने चलन त्यति छैन, त्यसैले छोरीहरूलाई गाह्रो होला आफ्नो बाबाआमासँग सँगै आफूसँग राख्न। तर छोराहरूलाई के अप्ठ्यारो अप्ठ्यारो हो कि झ्याउलो भएको छोराहरूलाई? छोराछोरी सानो हुँदाखेरि मर्छन् भन्ने चिन्ता हुन्छ, ठुला भएपछि मार्छन् भन्ने चिन्ता भनेर भनिने चलन कहिलेसम्म? ६६ वर्षीय शान्ति गिरी 3 वर्षदेखि काठमाडौँ रविभवन स्थित आमा घरमा बसेकी छिन्। आमा घरमा उनी आफू जस्तै 30 जना आमाका लागि खाना बनाउँछिन्। आमा घरमा आश्रित आमाहरू शान्तिका आफन्त जस्तै छन्, तर आफन्तै भने होइनन्। शान्तिका आफ्ना मान्छे नै नभएका त कहाँ हुन् र? उनी एक छोरा र छोरीकी आमा हुन्, नाति नातिना पनि छन्। सन्तानबाटै हेलामा परेपछि प्रहरीको महिला सेलसम्म पुगेकी शान्तिलाई प्रहरीले आमा घरको दैलोमा पुर्याइदियो। उनले पनि छोरामाथि मुद्दा मामिलामा जानुको साटो आश्रमलाई नै आफ्नो घर ठानिन्। शान्ति 26 वर्षकी हुँदा श्रीमानको निधन भयो। 2 वर्षे छोरा र 5 महिने छोरीलाई हुर्काउने जिम्मेवारी शान्तिको काँधमा आइपुग्यो। तिनै सन्तानको सुखद भविष्यको गोरेटो पछ्याउँदै शान्ति सिन्धुपाल्चोकबाट काठमाडौँ आइन्। बिरानो सहरमा बाँच्न र छोराछोरी हुर्काउन पढाउन उनले भाडा माझिन्, ज्याला मजदुरीको काम गरिन्। शान्तिलाई लाग्थ्यो यिनै छोराछोरीको सहारामा बुढेउली सुखसँग भित्नेछ, तर उनले छोराबाट कल्पनै नगरेको तिरस्कार सहनु पर्यो। शरीरमा तागत रहन्जेल छोराछोरीका लागि पसिना बगाएकी एउटी आमा आज शरीर गल्दै गएका बेला तिनै सन्तानको व्यवहारले आँसु बगाइरहेकी छिन्। शान्ति आमा आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ, म आमालाई स्टेजमा स्वागत गर्न चाहन्छु। आमा
सन्ध्यामा श्रीमान बेलैमा बित्नुभयो, छोराछोरी हुर्काउनलाई कस्तो कस्तो शास्ति बिहोर्नु? एकदम गाह्रो भयो मलाई त्यति बेला, अहिले त केही गाह्रो छैन, त्यति बेला चाहिँ धेरै गाह्रो भयो मलाई। अब बच्चा अब श्रीमानमा त 2 वर्षको थियो छोरा, 5 महिनाको थियो छोरी, जन्मेको 5 महिना भइदियो, छोरा 2 वर्षको भइदियो। अब त्यति बेला श्रीमान खसेर जानुभयो, मलाई केही थिएन, घरमा खानेकुरा केही थिएन, ज्याला गरेर खानु पर्थ्यो। अनि त्यो काका सानो छोरी छोरा हुर्काउनलाई त धेरै काम गर्नु भयो। मैले अब पाहाडमा हुँदा त ज्याला पनि गरेर खाएँ, अब काठमाडौँ आएपछि ज्यामी काम गरेँ। ज्यामी काम कहाँ गर्नुभयो, के काम? यही वीर अस्पताल बन्दै गरेको थियो, त्यो वीर अस्पतालमा पनि गरेँ, अनि उहाँ बालुवाटारमा पनि गरेँ, सब धेरै ठाउँमा गरेँ। अब घर जहाँ जहाँ बन्छ त्यहाँ त्यहाँ गएँ, बालुवा चाल्थेँ, बालुवा बोक्थेँ, इँटा बोक्थेँ, सिमान्ती बोक्थेँ। अनि छोरालाई काखमा त्यसरी ज्यामी काम गर्दै हुर्काउँदै गर्दाखेरि ठुलो भएर यसले ठुलो घर पाल्ला, राम्रो गर्ला, मलाई यो छोरो हुर्काउनु पाए त मलाई कस्तो होला, के नै होला, मलाई यो छोरो भयो भने त मैले संसारै देख्न पाउँछु, यो छोरो भएन भने मैले कहाँ जान्छु, कसले हेर्छ मलाई भन्ने भयो। त्यतिखेर धेरै दुःख भयो मलाई। अनि छोराले कुन दिन के भनेर तपाईँलाई छोड्यो आमा? बिहा गरे, बिहा गरेपछि अनि छोराले हेर्दै हेरेन, तँ एक्लै बसेर जे गरेर खान्छस् खा भनेपछि म एक्लै बसेँ। अहिले 14 वर्ष भयो म एक्लै बसेको पनि। बेदान गरिदिएर छुट्टिएपछि मैले रत्नबारमा नाङ्ले पसल गराएको थिएँ, त्यहाँबाट पनि नाङ्ले पसल गर्न नि मलाई नगरपालिकाले कहीँ गए पनि दिएन, नगरपालिकाले गर्न। मैले नाङ्ले पसल पनि छोडेँ, म बिरामी पनि भएँ, नाङ्ले पसल पनि छोडेँ, अनि म मूलपानी गरेर बसेँ। 4 वर्ष म मूलपानी गरेर बस्दा चाहिँ मैले केही गरिनँ, त्यही पसल गरेको कुरो खाएर बसेँ। म त सक्दिनँ छोरा, बाल्तिन पनि सक्दिनँ, म बाल्तिन सक्दिनँ, अब तँ भए तैँले फाल मलाई भनेर भने मैले छोरालाई भन्दाखेरि हुन्छ एक गाँस काटेर खानदिउँला भनेर भन्यो, हुन्छ भन्यो। म त खुसी भएँ, एकदम खुसी भएँ, त्यति बेला एकदम मलाई खुसी भयो, खुसी भयो, लो मेरो छोराको बुद्धि फिरेछ, अब चाहिँ मलाई पाल्ने रहेछ भनेर जस्तो भयो। अनि सुत्नलाई 2 कोठा रहेछ, एउटा कोठा मलाई सुत्न दियो, अनि सुत्दाखेरि एउटा कोठा सुत्दाखेरि बिहान उठेर चिया पकाइदियो बुहारीले खाना भनेर गएको त, ल तिमी गइहाल यहाँबाट नबस, नबस यहाँ, हामी तिमीलाई पाल्नै सक्दैनौँ, हामी तँलाई गर्नै सक्दैनौँ। ती छोरा अहिले चाबेल मेडिकेरमा जाइरहेछ, छोराले बिए पढाएको छ, छोरीले आइए पढाएको छ, 2 छोराछोरीले पढेको छ, मैले पढाउन नि पढाएँ, अनेक गरेँ, मैले यति दुःख गरेँ, मैले यति दुःख गरेँ, मैले कसैले नगर्ने दुःख मैले गरेर हिँडेँ, त्यति गर्दाखेरि मलाई धेरै गाह्रो भयो। अहिले शान्ति आमा तपाईँ आमा घरमा बस्नु भएको छ, म आमा कुनै दिन साँझ पख कुनै राति कुनै बिहान आमा भन्दै तपाईँको छोरा फर्केर आओस् आउँछ जस्तो लाग्छ? लाग्दैन, ऊ आउँदै आउँदैन, ऊ लाग्दै लाग्दैन, मेरो मनले नै मान्दै मान्नु लाग्दै लाग्दैन मलाई। हवस्, कार्यक्रममा सहभागी हुनुभयो शान्ति आमालाई म धेरै धन्यवाद दिन चाहन्छु। शान्ति आमा हजुर, जिन्दगीको यो मोडमा जुन अवस्थामा हुनुहुन्छ तपाईँको बुढेसकाल राम्रोसँग बित्न सकोस् हामी कामना गर्न चाहन्छौँ। मित्रहरू, जसले आफ्नो ऊर्जाशील समय परिवार भनेर छोराछोरी भनेर बिताएको हुन्छ नि, उसकै बारेमा सोच्ने मान्छे नहुँदा जिन्दगी कति कठिन हुन्छ। यो छोटो विश्रामपछि हामी त्यसमा जानेछौँ। मित्रहरू, हरेक मान्छे जीवनमा एकपटक त बुढो अवश्य हुन्छ, कसैले पनि उमेरलाई बाँधेर राख्न सक्दैन। हामी हाम्रै लागि जीवन समर्पण गरेका बाबुआमा जब बुढो बन्नुहुन्छ नि एक्लो पारिदिन्छ, हाम्रा लागि आफ्ना लागि आफू जन्मेको घर आमा बाबुको घर छोडेर आएकी श्रीमतीलाई पनि बेघरवार बनाइदिन्छ। सुर्खेत कुनाथरीकी लक्ष्मी कुमारी गौतम अहिले 65 वर्षकी भइन्।
वीरेन्द्रनगर स्थित वृद्धाश्रममा उनले आफ्नो बुढेउली कटाइरहेकी छिन्। बाआमाले लक्ष्मीको 7 वर्षमा बिहे गरिदिए र 10 वर्षको हुँदा श्रीमानको घर पठाइदिए। बालकैदेखि लक्ष्मीले श्रीमानको घर सम्हालिन् तर आमा बन्न सकिनन्। श्रीमानले दोस्रो बिहे गरे र 2 सन्तानका पिता बने। त्यहीँबाट सुरु भयो लक्ष्मीमाथि अपमान र यातना। अन्ततः लक्ष्मीले आफ्नो ठानेका मान्छे र घर छोडेर हिँड्नुपर्ने अवस्था आइपुग्यो। घरमा हिँडा आउँछु गरे, मलाई खाना दिएनन्, कहाँ के गरे, कता गरे, तँलाई पाल्दै पाल्दैन, तँलाई बाँचे पाल्ने मरे फाल्ने मरे, मलाई लट्ठीले हानेर कस्तो गऱ्यो, पेटमा सुम्ला बसेर म उठ्नु नहुन, साथी सुत्या सुत्दै गरेँ, मलाई साह्रै बिरबर आएको म यहाँ। लक्ष्मीले शरीरमा तागत होन्जेल परिवारका सबैको हेरचाह गरिन्। जब शरीर गल्दै गयो उनले परिवारबाट माया होइन हेला पाइन्। आफ्नो सन्तान नहुनुको नतिजा यति पीडादायी होला भन्ने लक्ष्मीले कहिल्यै कल्पना गरिनन्। एकअर्काको सहारा बन्नुपर्ने श्रीमानबाटै कुटपिट हुन थालेपछि उनले मन बुझाउने ठाउँ पाइनन्। छोरीको अवस्थाले विक्षिप्त बनेकी वृद्ध आमाको सल्लाहमा लक्ष्मी वृद्धाश्रममा पुगिन्। यो वृद्धाश्रममा लक्ष्मी जस्तै दुःख पाएका अरू वृद्ध वृद्धा पनि छन्। उनीहरूसँगै लक्ष्मी आफ्ना सुख दुःख साँड्छिन् र परिवारले दिएको पीडा भुल्ने कोसिस गर्छिन्। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरेसम्म पुग्दैन खान साँझ र बिहान, काँधको शोभा हलो र जुवा, हातमा कोदाली, जीवन धन्न गर्नु नै पर्ने उकाली ओराली। मित्रहरू, हामीले पीडाको चित्र हेऱ्यौँ, प्रेमको चित्र पनि हामी ऐनामा हेर्ने नै छौँ। जब जब उमेर ढल्किँदै जान्छ नि, शरीरले साथ छोड्दै जान्छ, शरीर थाक्दै जान्छ, आँखा कमजोर हुन्छ, हात गोडा पनि लुला हुन थाल्छन्, वयसको जोस सकिँदै जान्छ, अनि बिस्तारै एक्लो एक्लोपना अनुभूति हुँदै जान्छ। तर आज हाम्रो स्टुडियोमा उमेरले चाहिँ ज्येष्ठ नागरिक तर जोसले चाहिँ सदैव युवा भन्न मिल्ने व्यक्तित्व उपस्थित हुनुहुन्छ। वरिष्ठ पत्रकार भैरव रिसाल, उहाँलाई म दम्पतिसहित स्टेजमा स्वागत गर्न चाहन्छु। भैरव दाजु, हजुर, 1985 चन्द्र शमशेरको पालामा जन्मिनु भएको हो, उमेरले 93 पुग्नुभयो, तर सदैव जोसिलो देखिनुहुन्छ, लेखिरहनुहुन्छ, बोलिरहनुहुन्छ, हिँडिरहनुहुन्छ, तपाईँलाई युवा भन्न मिल्छ? मैले त्यो हिँडे समाएर आउनु पर्यो, अहिले बोली र तृष्णा चाहिँ युवा भन्न मिल्छ, जिउलाई चाहिँ युवा भन्न मिले जस्तो लागेन कि। बिहानै उठेर दिनभरिसम्म के गर्नुहुन्छ? त्यही अक्षरसँग सम्बन्ध भयो, अक्षरसँगै नाता भयो, अक्षरसँगै बाँध्ने, खेल्ने, जुझ्ने, लेख्ने, पढ्ने, त्यो जिन्दगी नै अक्षरसँग गाँसियो कि मेरो चाहिँ। बुढेउली भन्ने कुराको अनुभव चाहिँ कुन क्षण, कुन बेला, कस्तो भएपछि हुँदो रहेछ? तपाईँको इच्छा र चाहनामा भर पर्छ, त्यो इच्छा कति छ, चाहना कति छ, त्यसमा भर पर्छ। र अब बुढो भयौँ भनेर सोच्यो भने बुढो हुन थाल्यो, म बुढो भएको छैन, बुढो हुन्न भन्यो भने मनको है तृष्णाको चाहिँ, जिउले त तान्दो रहन्छ, शरीरले त तान्ने, मन दुईवटा हुन्छ नि मान्छे, एउटा मन एउटा शरीर है कि, त्यसले गर्दा शरीरले चाहिँ उमेरको अनुभव गर्ने, मनले उमेर बुढोले अनुभव गर्न निकै समय लाग्ने रहेछ। ओके, हामीले नि आमा
भिजुअलमा हेर्नु पनि श्रीमान श्रीमतीसँगै हुन नसकेको बिछोडको पीडाको कथा तपाईँहरू 61 वर्षदेखि एक साथमा हुनुहुन्छ त्यस बेलाको सुरुवाती बेलाको प्रेम र अहिले उहाँसँग भइरहने प्रेम के कस्तो फरक अनुभूति गर्नु प्रेम बुढो हुँदैमा प्रेम चाहिने नहुने भन्ने होइन हाम्रो पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ है बिहे गरे 61 वर्ष भयो हाम्रो वास्तवमा झगडा भनेको प्राय नै छैन सम्झिने लायक झगडै भएको छैन अहिलेसम्म भनेपछि प्रेमपूर्वकै माचिया छ बुढ्यौली लाग्यो भनेपछि मनमा के कुरा खेल्छन् होइन अब उहाँले त्यो बुढोपन देखाउँदै हुन्न अब हप्ताको दिनमा अब लेखेको लेखे गर्नुहुन्छ उहाँले अस्ति त अहिले चाहिँ दुईवटामा मात्रै निस्किन्छ उहाँको त्यो पेपरमा आर्टिकल निस्किन्छ हजुर अब त्यो मैले आर्टिकल टाइप गरेर पठाइदिन्छु परीक्षा पनि गर्थेँ अनि अब त्यो त्यस्तो लाग्दैन क्या फिल अब उहाँको छ अरू अब रोगहरू छन् त्यो घुँडाको समस्या छ हिँड्न सक्नुहुन्न पहिला अब त्यस्तो हिँड्ने मान्छे अहिले हिँड्न सक्नुहुन्न त्यस्ता त कुरा आउँछन् मनमा अब त्यो मनमा आएर हुने कुरो पनि होइन मैले दुःख मानेर त्यो गरेर उहाँको घुँडो विषय कुनै होइन हामीले उपचार गरिरहेको छौँ त्यही हो हामीले हेरविचार गर्ने खानपिनमा विचार गर्ने त्यही त हो नि अहिले बुढेसकालको माया भने त्यही हो भनेपछि अलि अगाडि ज्येष्ठ नागरिकहरूले के हो धेरै मागहरू राखेर नि ज्येष्ठ नागरिकहरूले आन्दोलन पनि गर्नुभएको थियो है राज्यले के गर्नुपर्छ अनि यहाँले ज्येष्ठ नागरिकहरूको अवस्था के देख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ राज्य लुच्चु छ दिन्छु भन्छ दिँदैन है त्यो मोटरमा सस्तो टिकटमा सस्तोमा हिँड्ने भनेर दुई पुस्ता त्यो मरिसक्यो त्यो अँ त्यो कहिले लागु हुँदैन त्यही कारण राज्य लुच्चो छ यो लुच्चोलाई सत्ता कसरी गराउने अब यो चाहिँ बडो गाह्रो प्रश्न छ अब लुच्चो राज्यले अनि हाम्रो ज्येष्ठ नागरिकले मन्त्रालय ज्येष्ठ नागरिक मन्त्रालय राख्नुपर्छ भन्नुभयो नाउँ जे राख्यो नि भयो सुविधा पाउनुभयो कि पाउनु भएन तपाईँले होइन नाउँ काम दिनु भन्यो थारो गाईलाई काम दिनु भनेर त काम छैन त्यस कारणले यो अहिलेको सरकार थारो गाई जस्तो भयो के दिन्छु भन्ने नदिने त्यस कारण यो लुच्चो राज्यलाई सत्ता कसरी गराउने यो निकै गाह्रो प्रश्न छ मित्रहरू आदरणीय भैरव दाई र उहाँको जीवनसाथीको यति लामो प्रेम हार्दिकताबाट तपाईँ हामी सबै प्रेरित भएका छौँ हामी कामना गरौँ यो देशका सबै जोडीहरू यस्तै प्रेमका साथ आफ्नो जीवन अगाडि बढाउन सकुन् आदरणीय भैरव दाई र माताज्यू यहाँ दुवैजनाले कार्यक्रममा सहभागी भइदिनु भयो म धेरै धेरै धन्यवाद माया गर्नुभयो बोलाउनुभयो धेरै धन्यवाद मित्रहरू वरिष्ठ पत्रकार भैरव रिसालको जोसिलो अभिव्यक्ति दम्पतिसहित हेरिसकेपछि स्टुडियोमा रहनुभएका दर्शक टेलिभिजन हेरिरहनुभएका दर्शक र म आफै पनि जोसमा आएँ तर जतिसुकै जोस र जाँगरको कुरा गरे पनि मान्छेको जिन्दगी भनेको त एउटा पुरानो मेसिन जस्तै हो नि समय गुज्रिँदै गएपछि खिया लाग्दै जान्छ त्यसैले जब खिया लाग्दै जान्छ नि त्यसलाई सही तन्दुरुस्त राख्नका लागि गर्ने चाहिँ के त्यसको लागि छलफल गर्न स्टुडियोमा आज हाम्रो बिचमा हुनुहुन्छ ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर रमेश कणेल डाक्टर साहब यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर साहब कार्यक्रममा स्वागत छ धन्यवाद विश्व दाई तपाईँकोमा ज्येष्ठ नागरिकहरू कस्तो कस्तो समस्याहरू लिएर आउनुहुन्छ शरीरका विभिन्न अङ्ग प्रत्यङ्गसँग सम्बन्धित रोगहरू र त्यसको साथसाथै मनसँग सम्बन्धित रोगहरू जसलाई हामी मानसिक रोग भन्छौँ मानसिक समस्याहरू भन्छौँ त्यो पनि लिएर आउनुहुन्छ अब शारीरिक रोगको कुरा गर्दा विशेष गरी दीर्घ रोगहरू विशेष गरी सुगर प्रेसर जस्ता रोगहरूले विभिन्न अङ्गहरूलाई क्षति पुर्याएर त्यसको कारणले जुन किसिमका दीर्घ रोगहरू हुन्छन् दम संस्था दीर्घ रोगहरू हुन्छन् कलेजो मृगौलाका दीर्घ रोगहरू हुन्छन् ती लिएर आउनुहुन्छ त्यसरी ज्येष्ठ नागरिकहरूमा एक दुईवटा त्यस्ता समस्याहरू हुन्छन् जसलाई हामी चाहिँ रोग ठ्याक्कै भन्न चाहिँ मिल्दैन तर त्यो चाहिँ बुढेली उमेरसँगै आउने समस्याहरू हुन्छन् होइन जस्तो भोक नलाग्ने निन्द्रा पातलो हुने त्यसरी अर्को समस्या चाहिँ यो कब्जियतको समस्या भयो खाना नरुच्ने समस्या कब्जियतको समस्या त यति भयङ्कर हुन्छ कि
यस सम्बन्धमा एउटा बलिउडमा एउटा मुभी नै बनेको छ पिकु भन्ने मुभी जसमा अमिताभ बच्चनलाई कब्जियतको समस्याले कस्तो छ प्रताडना दिन्छ भन्ने कुरा चाहिँ त्यहाँ देखाइएको छ। ओके डाक्टर साहब अस्को सोधिहाल्छु यो बुढेबुढी सम्बन्धी रोग शरीरले जनाउन थाल्यो भन्ने कुरा कुन बिन्दुबाट मान्छेले अनुभूति गर्ने हो? यस्तो हुन्छ हामी ज्येष्ठ नागरिक रोग विशेषज्ञहरू के भन्छौँ भन्दा बुढेउली भनेको चाहिँ राइट फ्रम जब हाम्रो गर्भ अवस्थामा हामी बास गर्छौँ त्यो अवस्थाबाटै बुढेउली सुरु हुन्छ। त्यही भएर हामी हरेक मान्छेलाई हाउ ओल्ड आर यू भन्छौँ। त्यसको अर्थ त के भन्दा तिमी कति वर्ष बुढो भयो त हो नि तर आफ्नो बुढेउली अवस्थालाई कस्तो बनाउने भन्ने कुरा चाहिँ पछि म 60 कटेपछि अब म आफ्नो बुढेउली अवस्थालाई कसरी सहज बनाउने चाहे त्यो शारीरिक रूपमा होस् चाहे सामाजिक रूपमा होस् त्यसलाई कसरी सहज बनाउने भन्ने कुरा 60 क्रस गरेपछि अरे रिटायर भएपछि सोच्ने कुरा चाहिँ होइन। यो चाहिँ आफू युवा अवस्था भएदेखि नै अझै हामीले यति पनि हुन्छ बाल्य अवस्थादेखि नै त्यो बालबच्चाको अब पोषण कस्तो छ उहाँहरूले कसरी ब्रटअप गरिरहेको छ त्यो कुरा चाहिँ उहाँको बुढेसकालमा रिफ्लेक्ट हुन्छ। मैले जिन्दगीभरि चुरो खाएँ भने बुढेसकालमा मलाई दम नलागोस् मलाई क्यान्सर नलागोस् भने त म कसरी नै भन्न सक्छु र फेरि युवा अवस्थादेखि नै हामी सक्रिय हुनुपर्छ कि आफ्नो बुढेउली जीवनलाई कसरी सहज सरल सुखी र स्वस्थ बनाउने भनेर सँगै म यो पनि सोधौँ डाक्टर साहब त अब यस सम्बन्धी विभिन्न सुझावहरू राज्यलाई नै दिने संयन्त्रमा पनि बसेर कार्य गर्नु भएको छ राज्यले ध्यान दिनुपर्ने पाटो बुढेउलीको स्वास्थ्यसँग सम्बन्धित के विषय छ के पर्छ? ज्येष्ठ नागरिकलाई हेर्ने दृष्टिकोणमा जबसम्म हामीले परिवर्तन गर्दैनौँ त्यो परिवारमा परिवर्तन गर्दैन तबसम्म समाज र राज्यले हेर्ने दृष्टिकोणमा चाहिँ परिवर्तन आउँदैन। एउटा सानो उदाहरण दिन चाहन्छु घरमा कुनै एक वर्षको बच्चा एक दिन खाना छोड्यो भने त्यहाँ श्रीमान श्रीमतीको त ढुकढुकी कति बढ्दै जान्छ होइन ला के भयो कहाँ जचाउन लाग्ने होला। तर त्यही परिवारमा भएको 80-90 वर्षको बुवाले एक दुई दिन खानु भएन भने हामी के भन्छ बुढेसकाल हो भोक कहाँ लाग्छ भनेर हामी भन्छौँ। एक दिन बच्चा खोक्यो भने हामीलाई निमोनिया भयो कि के भयो भने हामी डराउँछौँ होइन दौडिहाल्छौँ। तर रातभरि हजुरआमा खोकेर सुत्न सक्नु होइन यो बुढी कति खोकेको हो ए बुढी भएर खोक्या खोकी गर्छ हाम्रो पनि निन्द्रा भङ्ग गर्यो भनेर हामी सोच्छौँ भने हाम्रो सोचमा नै परिवर्तन हुनु पऱ्यो कि हामीले बालबच्चाको स्वास्थ्यलाई जति प्राथमिकताको सूचीमा राख्छौँ त्यसरी ज्येष्ठ नागरिकलाईको स्वास्थ्यलाई पनि प्राथमिकताको सूचीमा राख्नु पऱ्यो। त्यही भएर हामीले ज्येष्ठ नागरिकहरूप्रतिको जो सोच्ने सोच छ त्यो सोचमा परिवर्तन नआएछ भने हामीले राज्यलाई मात्र दोष दिएर चाहिँ हुनेवाला केही पनि छैन। अब राज्यको दायित्वको कुरा गर्ने भने अहिले नेपाल सरकारबाटै यो मैले यसलाई ऐतिहासिक कदम नै भन्छु ज्येष्ठ नागरिक सम्बन्धी ज्येष्ठ नागरिकको स्वास्थ्य सम्बन्धी राष्ट्रिय रणनीति बन्दैछ त्यो ढिलो भए पनि एउटा सकारात्मक कदम हो त्यो बन्ने क्रममा छ र त्यसमा हामीले व्यक्तिको दायित्व समाजको दायित्व राज्यको दायित्व के हो ओभरअल त्यसलाई हामीले त्यहाँ रिफ्लेक्ट गर्न गइरहेका छौँ। केही सकारात्मक कदमहरू अहिले भइरहेका छन् राज्यको तर्फबाट पनि त्यो त्यति पर्याप्त चाहिँ छैनन्। डाक्टर साहबले उपचार गर्ने बिरामीहरू कतिपय घरमा हुनुहुन्छ एकदम कतिपय चाहिँ वृद्धाश्रममा हुनुहुन्छ हजुर वृद्धाश्रमहरू पनि भ्रमण त के गर्नु भएको छ कस्तो अवस्था पाउनु भएको छ त्यसले अझै कसरी कर्म गर्नुपर्छ? यसमा चाहिँ अलि पीडादायी नै छ हाम्रो समाजमा कस्तो छ भन्दा अहिलेसम्म पनि हामीले जुन यो बुढेउलीको स्वास्थ्य सम्बन्धी एउटा नयाँ डाइमेन्सन छ जसलाई हामी लङ टर्म केयर भन्छौँ दीर्घ सेवा भन्छौँ त्यसमा हामीले खासै काम नै गरिरहेका छैनौँ। बुढेउलीमा कस्तो हुन्छ नि त पुनर्स्थापनात्मक सेवा जसलाई हामी रिहेबिलिटेसन र लङ टर्म केयर भन्छौँ जबसम्म त्यसलाई हामीले फोकस गर्दैनौँ र त्यो नर्म्स र भ्यालुजहरूलाई ज्येष्ठ नागरिक बस्ने वृद्धाश्रम भयो आरोग्य आश्रममा पनि त्यो नर्म्स र भ्यालुजलाई रिफ्लेक्ट गर्न सक्दैनौँ तबसम्म चाहिँ हामीले आरोग्य आश्रम खोलेर मात्रै हुन्न वृद्धाश्रम खोलेर मात्रै हुन्न त्यसमा उहाँको स्वास्थ्यलाई कसरी सम्बोधन गरिन्छ त्यसपछि उहाँका सामाजिक आवश्यकताहरूलाई उहाँका मानसिक आवश्यकताहरूलाई कसरी एड्रेस गरिन्छ त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। मित्रहरू हामी ज्येष्ठ नागरिकहरूको जीवन उहाँहरूले भोगिरहेका पीडा उहाँहरूलाई राज्यले गर्नुपर्ने कर्तव्य समाजको दायित्व यो सन्दर्भमा कार्यक्रम ऐनामा छलफल गरिरहेका छौँ। हामी केही छिनको छोटो विश्रामपछि फेरि उपस्थित हुनेछौँ। डाक्टर साहब कार्यक्रममा सहभागिताको लागि धेरै धेरै धन्यवाद। मित्रहरू पुनः स्वागत छ कार्यक्रम ऐनामा। घर भनेको भौतिक संरचना मात्रै पक्कै होइन त्यसमा त्यो भवनसँगै हाम्रो भावना पनि जोडिएको हुन्छ। हरेक भित्तामा हाम्रा पुराना पुराना कथाहरू उदिएको हुन्छ। उमेर छँदा हामीलाई त्यो कथा त्यति धेरै स्मृति नहोला तर जब समय गुज्रिँदै जान्छ नि त्यो घर हामीलाई टाढा टाढा हुँदै गए जस्तो लाग्छ।
चितवनको देवघाट स्थित नारायणी नदीको किनारमा रोटरी करुणालय वृद्धाश्रम छ। यो आश्रममा जीवनको उत्तरार्धमा बाँचिरहेका 65 जना आमा बुवा बसिरहेका छन्। राष्ट्रिय मानवाधिकार आयोगको 2 वर्ष अघिको ज्येष्ठ नागरिक सम्बन्धी प्रतिवेदन अनुसार 1577 जना ज्येष्ठ नागरिक देशका विभिन्न वृद्धाश्रममा आश्रित छन्। त्यसमध्ये 956 महिला र 612 पुरुष छन्। सरकारले तनहुँको देवघाट र काठमाडौँको पशुपतिमा रहेको वृद्धाश्रम बाहेक अन्यको सञ्चालन खर्च बेहोरेको छैन। धेरै वृद्धाश्रम दाताको भरमा चलेका छन्। यस्ता वृद्धाश्रममा विभिन्न कारणले ज्येष्ठ नागरिकहरू आइपुग्छन्। २३ वर्ष सरकारी जागिरे रहेका हरिमान श्रेष्ठको ललितपुरको लुभुमा घर छ। 5 छोराछोरी र 19 जना नातिनातिना छन्। छोराछोरी र नातिनातिना कोही विदेशमा त कोही स्वदेशमा आआफ्नै व्यस्ततामा छन्। 13 वर्ष अघि श्रीमतीको निधन भएपछि हरिमानको मन एक्लियो। बुढेसकालमा आफ्ना कुरा सुनिदिने श्रीमती नै नरहेपछि उनलाई घर बस्न पनि झिँझो लाग्न थाल्यो। त्यसपछि हरिमान आफू खुसी आएर देवघाटमा बसिरहेका छन्। आफन्त पनि साथी हुन्छ, कहिले आफन्त कहाँ साथी हुन्छ, मन पनि मिल्दैन, कुरो पनि मिल्दैन। हरिमान कहिलेकाहीँ आफन्त भेट्न घर पनि जान्छन्, तर फेरि फर्केर आश्रममै आउँछन्। हरिमानको लागि आश्रमको बास उनको रोजाई हो। तर जनकपुरकी गौरी बन्जारा जस्ता वृद्धाका लागि भने वृद्धाश्रमको विकल्प छैन। श्रीमानको मृत्युपछि ऐलानी जग्गामा बनेको घर बेचेर उनी अरूको घरमा बसिन्। काम गर्न बसेको घरमा लडेर खुट्टा भाँचिएपछि उनको अवस्था अझ नाजुक बन्यो। त्यसपछि त्यही घरका मानिसले उनलाई देवघाटमा ल्याएर छोडे। ओइलानी जग्गा बसेको ओइलानी जग्गाको अब घर मात्रै बेच्न पाइने जग्गा यति जति सुको थियो। एक थैलो धान आउँथ्यो, बोराको पलासी बोराको एक बोरा धान आउँथ्यो। 2-3 गठामा अब 1 गठामा घर बस्यो। अनि मालिक बितेपछि घर सर बेचिदिएको मैले। सत्तरी वर्षीय शङ्करबहादुर खड्कीले जीवनको अधिकांश समय काठमाडौँको 16 खुट्टीमा बिताए। 6 सन्तानका पिता खड्कीले देवघाटमा बुढेसकाल बिताउनुपर्छ भनेर कहिल्यै सोचेका पनि थिएनन्। एक्लो छोरोले नहेरेपछि उनी माइली छोरी कहाँ बस्दै आएका थिए। हृदयघातले कुनै छोरीको समेत मृत्यु भएपछि ज्वाइँले वचन लाउन थाले। त्यसपछि विरक्तिएर हिँडेका शङ्करबहादुर देवघाट पुगे। अहिले उनी यहीँ रमाउने प्रयासमा छन्। मलाई चाहिँ नि बाउ भनेर चाहिँ नि 1 शब्द पनि अहिलेसम्म फोन गरेको छैन। मैले मेरो मायाले ल म यहाँ यसो गएको छु भन्दाखेरि केही मतलब गरेन। छोराले मतलब गरेन भने अझ त म मेरो छोरीहरूसँग तेरो दाजु किन न उसले किन मलाई फोन नगरेको भनेर सोद्धा भने खै हामीसँगै सम्पर्क छैन बा भन्थ्यो। खड्कीलाई नजिकै हुँदा नहेरेको छोराले देवघाटबाट फर्काएर घर लैजाला र हेरचाह गर्ला भन्ने आशा छैन। आफूलाई छोराले व्यवस्था गरे पनि उनी सन्तानले बुवा आमाको हेरचाह गर्नुपर्छ भन्ने ठान्छन्। धेरै जसो चाहिँ नि धन कमाएर छोराहरूले पालेर ऊ गर्ने हुन्थ्यो। छोराहरूले चाहिँ नि त्यो बुढालाई बाहिर निकाल्नु चाहिँ नहुने हो। साना साना नानीहरूलाई कसरी हुर्काउनु पर्छ तपाईँ हामी सबै अभ्यस्त छौँ। कतिखेर खुवाउने, कतिखेर सुताउने, कतिखेर दिसा पिसाब गराउने, कसरी बढाउने सबै हामी जान्दछौँ नै। बाबुआमाको स्याहार पनि राम्रैसँग गर्छौँ, तर त्यो गरिरहँदै गर्दाखेरि कुन कुन कुरामा समस्या कहाँ कहाँ
के परेको छ र कसरी कसरी राम्रोसँग गर्ने भन्ने कुरामा कोही कोही बेला हामी कमी कमजोरी पनि गरिरहेका पक्कै हुन्छौँ। त्यसैले आज कार्यक्रममा स्वागत गरौँ केयर गिभरको रूपमा इजरायलमा लामो समय काम गर्नुभएकी उमा सुवेदीलाई। उमाजीलाई म मञ्चमा स्वागत गर्दछु। यहाँहरूलाई जानकारी नै छ उमाजी लेखक हुनुहुन्छ र चर्चित उपन्यास तोदाको स्रष्टा पनि हुनुहुन्छ। उमाजी कार्यक्रममा स्वागत छ। धन्यवाद यहाँलाई। इजरायलमा लामो समय काम गर्नुभयो, त्यहाँका बुढाबुढी र हाम्रा बुढाबुढीको बिचमा के फरक पाउनुहुन्छ? त्यहाँ बसेर मैले 3-4 वर्ष वृद्ध ज्येष्ठ नागरिकहरूसँगै बसेर केही समय काम गर्ने अवसर पनि पाएको थिएँ। अब हाम्रो बुवा आमालाई हेर्नुपर्छ भनेर हाम्रो एउटा संस्कृतिले हाम्रो धर्मले पनि सिकाइरहेको हुन्छ होइन, हामी त्यो हिसाबले चलिरहेको पनि हुन्छौँ होइन। तर त्यहाँनिर चाहिँ त्यो नभएर अलिकति आफै मैले जे गर्नुपर्छ मैले सकुन्जेल आफै गर्नुपर्छ भन्ने खालको कुरा पनि छ त्यहाँनिर चाहिँ। अनि यताको हेर्दाखेरि चाहिँ धेरै फरक लाग्छ मलाई चाहिँ। अब त्यो अलिकति सम्पन्न राष्ट्र र विपन्न राष्ट्रको बिचको कुरा पनि हुन्छ होइन। जस्तै हाम्रो देशमा पनि ग्रामीण क्षेत्रमा अलिकति विपन्न परिवारका बुवा आमा र सहरी क्षेत्रमा अलिकति सम्पन्न अलिकति शिक्षित परिवारका बुवा आमा हरमा चाहिँ एकदमै फरक जस्तो। राज्यले चाहिँ बुढेसकालको लागि के कस्ता व्यवस्थापनहरू? राज्यले चाहिँ यस्तो हुन्छ, अब उहाँहरूले जीवनभरि त राज्यलाई नै होइन एउटा काम गरेको हुन्छ होइन, राज्यकै लागि काम गरिरहेको हुन्छ। अनि बुढेसकालमा गएर चाहिँ उहाँहरूको स्वास्थ्यदेखि लिएर खानपान सबै कुराहरूमा चाहिँ अब ध्यान दिने, जस्तै घरमै डक्टरहरूलाई पठाउने महिनै पिछे होइन, अनि उहाँहरू चाहिँ बिरामी हुनुभयो भनेदेखि आफ्नो छोराछोरीहरू कहाँ हुन्छन् थाहा हुँदैन होइन। त्यो राज्यले चाहिँ उहाँहरूलाई सबै आफूलाई चाहिने आवश्यकताहरू चाहिँ राज्यले पुरा गरिदिइसकेपछि चाहिँ आमा बुवाहरू चाहिँ एक्लै बस्न रुचाउनु हुँदैन। त्यो अनुभवको जगमा तपाईँले भन्दै गर्दाखेरि खासमा बुढाबुढीलाई चाहिने के रहेछ भन्ने लाग्यो? उहाँहरू जुन भौतिक सुख सुविधामा त हुनुहुन्छ होइन, तर बुढेसकालमा गएर चाहिँ कस्तो भने एक किसिमको तर्पण चाहिँ मेरो छोराछोरी टाढा छन् होइन, अलिकति समय मेरो छोराछोरीले मलाई दिए पनि हुन्थ्यो, छेउमा आएर मेरो कुरा सुनिदिए पनि हुन्थ्यो, मसँग पनि कति धेरै छन् नि होइन कहानीहरू, मसँग पनि कति धेरै मेरो छोराछोरीलाई सुनाउने कुराहरू छन्, मैले भनेको कुरा पनि सुनिदिए हुन्थ्यो होइन। समय चाहिन्छ उहाँहरूलाई अलिकति, थोरै आधा घन्टा एक घन्टा भए पनि मलाई त्यो समय उपलब्ध गराइदिए हुन्थ्यो भन्ने, त्यो चाहिँ त्यो एक किसिमको तर्पण चाहिँ त्यो त्यहाँ पनि देखिन्छ। त्यहाँको बुढेउली जीवनमा चाहिँ भौतिक सुख चाहिँ छ, भौतिक सुख सन्तोष चाहिँ कम छ, भौतिक सुख चाहिँ त्यहाँ चाहिँ प्रशस्तै छ होइन, सबै किसिमले चाहिँ उहाँहरू चाहिँ अब सुरक्षित हुनुहुन्छ भौतिक रूपमा। तर आत्मिक सुख मान्छेलाई के चाहिन्छ त खुसी चाहिन्छ, र यो बुढेसकालमा चाहिँ अलिकति धेरै खुसी पनि चाहिँदैन उहाँहरूलाई, थोरै आफ्नो छोराछोरीहरू अलिकति थोरै केही समय चाहिँ मलाई दिउन् होइन, फोनमै हुन् अथवा चाहिँ घरमै आएर मसँग थोरै कुरा गरिदिउन्, मेरा कुरा पनि सुनिदिउन्, रात दिन पनि छोराछोरीकै लागि हामी तडपिरहेका हुन्छौँ। तर बुवा आमाको लागि चाहिँ हामी अलिकति समय पनि दिन सक्दैनौँ होइन, त्यसैले समय चाहिँ उहाँहरूलाई हामीले जसरी भए पनि हामी जतिसुकै व्यस्त भए पनि उहाँहरूलाई हामीले समय दिने र उहाँहरूको उहाँहरूलाई सम्मान गर्ने भनेकै हामीले उहाँहरूलाई समय दिने हो। हवस् धन्यवाद। मित्रहरू, सात समुद्र पारी इजरायलमा रहनुभएका बुढाबुढीहरूले कसरी प्रेम पाउँदै हुनुहुन्छ, कुन अवस्था छ त्यो हामीले हेऱ्यौँ। अब हामी यस पछाडि नेपालमा बाबुआमाले पाइरहनु भएको माया अनि छोराछोरीले छोरा बुहारीले गरिरहेको प्रेमलाई हामी हेर्नेछौँ। उमाजीलाई कार्यक्रममा सहभागिताको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। मित्रहरू, हामीलाई यो स्वाभाविक लाग्छ कि जब आमा बाबा छोराछोरीलाई प्राथमिकतामा राख्नुहुन्छ सबैले गर्ने यही हो भन्ने लाग्छ, तर छोराछोरीले चाहिँ त्यही व्यवहार राख्छन् कि राख्दैनन् त? छोराछोरीले बाबाआमाका लागि केसम्म गर्न सक्छन्? अब हामी कार्यक्रममा यमन श्रेष्ठ र रिङ्कुजीलाई स्वागत गर्न चाहन्छौँ। यमनजी, रिङ्कुजी, दुवैजीलाई कार्यक्रममा स्वागत छ। कुनै बेला सात समुद्र पारी अमेरिका हुनुहुन्थ्यो, त्यहाँबाट नेपाल फर्केर आउनुभयो, कैयौँ युवाहरू आमा बुबा भन्दा टाढा बसेर आमा बुबालाई सम्झिरहनु भएको हुन्छ, त्यो बेला त्यो विदेशमा बसिरहेको बेलाको युवकको पीडा कस्तो हुँदो रहेछ? अब मलाई चाहिँ कस्तो लाग्छ भने जिन्दगी भनेको एउटा के भन्छ सधैँ एकनाश हुँदैन कि लाइफमा। म पनि अब अमेरिका जान्छु उता गएर बस्छु भनेरै गएको हो, जान्दै नि अमेरिकामा रमाइ नै राखेका थियौँ हामी, मैले उसलाई उतै बिहा गरेको हो होइन, अनि हामी रमाइ नै राखेका थियौँ, ठिकै थियो, सबै चल्दै थियो जिन्दगी। 81 मम्मीलाई सन्चो भएन भन्ने कुरा आयो,
क्यान्सर भयो भन्ने कुरा आयो. आइसकेपछि मेरो बुवाले मलाई के सोध्नुभयो भने, ल भाउ तँलाई अमेरिका ठुलो कि तेरो आमा ठुलो भनेर सोध्नुभयो. अब साइजको हिसाबले त अमेरिकै ठुलो हो होइन, तर भावनाको हिसाबले त आफ्नो आमा नै ठुलो भयो. कुनै देशले पनि त्यो भ्याएन. त्यो हिसाबले ल अमेरिका होइन आमै ठुलो भनेर म हामी फर्क्यौँ. अझ म भन्दा पनि पहिला ऊ फर्केको खास भन्यो भने, पहिला ऊ आएर उसले सबै म्यानेज गर्दै गरिसकेपछि म 5-6 महिनापछि फर्केको. रिङ्कुजी तपाईँको प्रेम विवाह अमेरिकामा भयो. त्यो प्रेम विवाह गर्दै गर्दा अमेरिका छोडेर एक दिन चाहिँ फेरि सर देश लिएर जान्छन् या म जान्छु सँगै भन्ने चाहिँ थियो कि थिएन त्यस बेला? त्यो बेलामा त त्यस्तो त थिएन होइन. तर पनि अब मलाई चाहिँ मेरो आफ्नो पर्सनल भ्यू चाहिँ परिवार चाहिँ सबभन्दा फर्स्टमा राख्छु म अरू चिजभन्दा. अनि त्यही भएको भएर मेरो लागि अब त्यहाँ बसेर फर्केर आउँदाखेरि केही छैन. अहिले चाहिँ अब सन्चो हुँदाखेरि त यहाँ सबैजना आफ्नो आफ्नो हिसाबले चलिराख्नु भएको थियो होइन. तर बिसन्चो हुँदाखेरि हामी जाने भनेको नै परिवार फर्स्ट हुन्छ. त्यही भएर अनि परिवारको लागि अहिले चाहियो हामी भनेर अनि हामी फर्केका थियौँ. अब देश बाहिर रहेरै पनि आमा बाबालाई माया त गरिरहनुहुन्थ्यो, देशभित्रै आएर गरेको आमा बाबालाई गरेको माया फरक छ. फरक छ कस्तो हुन्छ नि, त्यहाँ हुँदाखेरि फोनमा कुरा गऱ्यो, अब आफ्नो भावनाहरू पोख्न ठ्याक्क हुँदैन आमा बाउहरू होइन, जससँगै हुँदैन नि त. तर अब सँगै बसेर हुन्छ नि, बच्चा बेलामा जसरी हामी आमा बाउसँग सँगै बसेर हुर्क्यौँ नि, त्यो चिज अब उमेर बढ्दै गएपछि नि, अब भनौँ न आमा बाउको उमेर बढ्दैपछि आफ्नो पनि त उमेर बढ्यो नि. त्यो तै पनि त्यसरी बस्न पाउँदाखेरि चाहिँ साँच्चीकै भाग्यमानी नै लाग्छ मलाई. सानो छँदाखेरि आफ्नो बाबालाई सम्झिँदै गर्दा, त्यस बेलाको बाबा र अहिले बुढेउली उमेरमा पुग्नु भएको बाबा, अब आमा बाबाको माया भनेको अब धेरै नै ठुलो हुन्छ नि होइन, धेरै नै ठुलो हुन्छ. कसरी थाहा हुन्छ भने, जस्तै मैले मेरो हाम्रो छोरी छ ग्रीष्मा, हामीले उसलाई माया जति गर्छौँ त्यस्तै त हो नि हामीलाई उहाँले गर्ने माया पनि, र जस त्यस्तो फिल हुन्छ भनौँ न. मित्रहरू, अहिले भर्खरै मैले यमनजीलाई सोधेँ कि तपाईँ सानो छँदाखेरि उनै बाबा, तपाईँ अलि ठुलो हुनुभयो, बाबाको उमेर बढ्दै गयो, माया कति फरक हुन्छ. मैले स्वाभाविक छ छोरालाई सोधिसकेपछि तपाईँहरूलाई चाहना होला यही प्रश्न बाबालाई पनि गरिदिए कस्तो हुन्थ्यो. त्यसैले आउनुहोस् स्वागत गरौँ चर्चित अभिनेता मदन कृष्ण श्रेष्ठलाई यो कार्यक्रममा. लाउनु पर्ने ठाउँमा लागेको छैन, नलाउनु पर्ने ठाउँमा लागेको छैन, के हो के हो गोलमा. फिल्म नचलेको होला, फिल्म चलाउनु लागि पनि मास्क नलाउनु पर्छ भइसक्यो. दाजु, म अहिले भर्खर एउटा प्रश्न छोरालाई गरेको थिएँ, बाबालाई त्यो प्रश्न गर्छु भनेर सोच्दै थिएँ. हजुर, यहाँ आउँदै गर्दा तपाईँको हिँडाइ जाँगर देखेँ नि, के सोध्न मन लाग्यो भने नि, रियल लाइफमा त बुढोको अभिनय धेरैचोटि गर्नुभयो, रियल लाइफमा बुढो भए जस्तो लागेको छ अहिले कि कस्तो छ अनुभव? छैन, पटक्कै बुढो भएको छैन. म लुगा किन्न जाने बेला पनि बच्चाहरूको लुगा छ यहाँ भने सोध्छु म. कति वर्षको बच्चा भने 70 वर्षको बच्चालाई भने भन्छ. उमेरको त्यति उमेरलाई मैले नम्बरकै रूपमा मात्र लेख्छु होइन, नम्बर लेख्छु. सुरु सुरुमा हुन्थ्यो उमेर भनेको, जब त्यो पहिलो बेला सानो बेला 25 वर्ष पुगेँ, 26 वर्ष पुगेँ, 27 वर्ष पुगेँ जस्तो लाग्थ्यो. अनि 28 वर्ष पुग्दाखेरि ओहो 28 वर्ष पुगेँ वा के गर्नु पाएको छैन भनेको छ, त्यो हुन्थ्यो. अब त काम गरियो, जिन्दगीमा चुपलाएर बस्नु परेन भगवान्को कृपाले, काम गरे गरेँ भन्नु पायो. अहिले पनि काम गर्दैछु, मलाई पार्किन्सन छ, प्रोस्टेट छ, हार्टको प्रब्लम छ, कतिवटा छ, हुँदाहुँदै पनि त्यो सबैलाई म्यानेज गरेर अगाडि बढिरहेको छु. मह भनेर सुप्रसिद्ध जोडी हामी सम्झिन्छौँ, सबैले श्रद्धा गर्छन्. जिन्दगीमा धेरै कुरा गर्नुभएको छ यहाँले. मदन दाई, अब जिन्दगीमा केही गर्न बाँकी छ भन्दा के सोचाइ सपनाहरू छन्? अब घुस एउटा खाएको छैन जिन्दगीमा, त्यही हो खानु पनि नपरोस्. यमनजीलाई मैले अघि सोधेँ, तपाईँ सानो हुनुहुन्थ्यो, बाबा जवान हुनुहुन्थ्यो, तपाईँ ठुलो हुनुभयो, बाबा बुढेउलीतिर जानुभयो. तपाईँ यमनलाई सानो ताते गर्दै खेलाउँदै गर्दाखेरि माया गर्नुहुन्थ्यो नि, त्यो माया त छँदैछ. अहिले र त्यस बेलाको यमनमा फरक के पाउनुहुन्छ?
त्यही साइजले ठुलो भएको छ, मोटो भएको छ, पहिला सानो बच्चै थियो होइन, त्यही हो। अब छोरछोरीले आफूले पनि सिकाउनुपर्छ, त्यो पहिला पहिला एउटा उखान थियो नि, आमाबाको माया छोरछोरीमाथि, छोरछोरीको माया ढुङ्गामाथि भनेर, त्यो छोरछोरीको माया ढुङ्गामाथि भएकोले बनाएको थियो। मेरो त आमाबाबाको माया छोरछोरीमाथि, छोरछोरीको माया आमाबाबुमाथि छ। अमेरिका छोडेर आयो, यो त अमेरिकाको लागि टाउको फोडेर जान्छन् मान्छेहरू, लाखौँ रुपियाँ खर्च गरेर घरबार बन्द गराएर जान्छन्। उनीहरू चाहिँ आमाबाबुको लागि त्यत्रो अमेरिकाको वैभव सुख शान सुख सुविधा सब त्यागेर आयो। मदन दाजु, एउटा दृश्य सम्झौँ कि तपाईँले त छोराको माया पाउनुभयो साह्रै धेरै, बुहारीको माया पाउनुभयो साह्रै धेरै, तर मदन कृष्ण श्रेष्ठकै उमेरका कैयौँ बाबा आमा यो देशमा हुनुहुन्छ जसले त्यसरी मजाले माया पाएका छैनन्, ती छोराछोरीलाई के भन्न चाहनुहुन्छ? आमाबाउ भनेको मैले सोचेको अनुसार आमाबाउ भनेको देखिने भगवान् हो। आमाबाउप्रति आमाबाउप्रति ऋणी हुनु, ऋणी फिल गर्नु, आमाबाउको गुणलाई सम्झनु भनेको आफ्नै सभ्य हुनु, आफ्नै डिसिप्लिन हुनु, आफ्नै ज्ञानी हुनु हो भन्ने लाग्छ मलाई। कति दुःख सुख गरेर हुर्काएको हुन्छन् होइन, त्यो त्यसरी जस्तै आफ्नो छोरछोरीलाई हुर्काएकोबाट पनि थाहा हुन्छ, त्यसरी आफ्नो छोरछोरीलाई हुर्काउनु कति माया। अघि डोर्साहरूले भन्नुभयो आफ्नो आफ्नो बच्चाहरूलाई चाहिँ सानो ज्वरो आए पनि ल डक्टर हरबाट आएर डक्टर कहाँ लाने, सानो घाउ चोट लाग्यो पनि डक्टर कहाँ लाने, त्यस्तो हुन्छ। बुढाबुढी भएको आमाबाले चाहिँ जति खोयो पनि अब बुढेसकालको त खोकिहाल्छ नि, मैले खोक्छु उसले नखोले नखोके भने त्यो खोकेको पनि सुन्याएर नसुन्याएर जस्तो गरेर बस्छन् भने त्यस्तै पनि छ। कसैको बाध्यता पनि होला, देशमा रोजगार नभएको कारणले गरेर विदेशमा रोजगारको लागि जानु पर्यो भने मलाई आउनु सकिँदैन होइन। मैले अमेरिका जाँदाखेरि छपल्टसम्म अमेरिकाबाट फर्काउँदा प्लेनमा भेटाएको छु क्या, मैले के छुट्टीको लागि जानुभएको अमेरिका नेपाल जानुभएको भने होइन, अस्तिसम्म भाषासँग कुरा गर्ने सबै ठिक थियो, अस्ति एक्कासी सन्चो भएन भनेर फोन आयो, अनि हिजो त बित्नुभयो भनेर फेरि भल्लो भल्लो टिकट मिलाएर बिदा मिलाएर आएँ भनेर अमेरिकाबाट छपल्ट फर्क छपल्ट लगातार त्यस्तै सेम मेरो सेम क्वेसन उनीहरूको सेम एन्सर त्यस्तो भेटाएको थिएँ, कतै उनीहरूलाई पनि त्यस्तो हुने हो कि भन्ने लाग्थ्यो। तर उनीहरू टाइममा आयो, आमाको स्याहार गरेर बस्नु पायो, कसैको आमाको बिरामी भएर छ वर्षसम्म त उनीहरूले स्याहार गर्नु पाएन होइन। अब त अमेरिका जान्नु भनेर त डोनाल्ड ट्रम्पले बोलाए पनि अमेरिका जान्नु भनेर गीतै गाए उसले। आमा बाबाको सान्निध्यमा, सेवामा, प्रेममा फर्किँदै गर्दा जीवनमा कुनै बेला देखिएका केही सपनाहरू उतै छोडेर आइयो होला, के सपना छोड्नु? त्यो बेलामा कस्तो थियो भने सबैजना साथीभाइहरू छिमेकीहरू सबै अमेरिका मात्र गइरहेको, कोही कता गइरहेको भएर त्यही हावामा म पनि गएको हो हावाले लगेर। तर त्यहाँ बसुन्जेल चाहिँ नि जहिले पनि कस्तो भने मनमा चाहिँ के आउँथ्यो भने जुनी जिन्दगी भनेको एक बारको मात्र, अर्को जुनी हामीले देखेको छैन नि, के थाहा छैन कसैलाई, केही थाहा नै छैन, अन्यल छ जिन्दगी होइन, अर्को जुनी छैन थाहा छैन, त्यो भएको भएर यही जुनीमा नै जे गर्नु छ यही जुनीमा गर्ने हो। अर्को जुनी भइदिएको बेला भइहाल्यो बा होइन, यो जुनी चाहिँ म अमेरिकामा बस्छु, अर्को जुनी चाहिँ हामीसँगै बस्छ होला नि त भनेर भन्नुहुन्थ्यो। जुनी एउटै भएको भएर, त्यो अर्को जुनी नदेखेको भएर त नि म उता बस्न सक्दिनँ, हामीसँगै बस्नुपर्छ, एउटै परिवार भएर एक ढिक्का भएर बस्नुपर्छ भनेर नेपाल फर्केको। कैयौँले भोगिरहनुभएका पीडा अनि कैयौँले यसरी प्राप्त गर्नुभएको प्रेम, यसका साथमा कार्यक्रम ऐनामा देशको तस्विर हेर्ने क्रम जारी रहनेछ केही बेरको विश्रामपछि। म कार्यक्रममा सहभागिताको लागि आदरणीय मदन दाईलाई धेरै धन्यवाद दिन चाहन्छु, रिङ्कुजी र यमनजी धेरै धेरै धन्यवाद दिन चाहन्छु। मित्रहरू, छोटो विश्रामपछि कार्यक्रममा स्वागत छ। हामीले यो कार्यक्रम तयार पार्ने क्रममा एक्लो जीवन बिताइरहेका थुप्रै आमा बुबाहरूलाई भेट्यौँ। सबैको मनमा एक्लो हुनुको पीडा छ, छोराछोरीले गर्दा एक्लो परेका, जीवनसाथीले गर्दा एक्लो परेका, सबैको मनमा असन्तोष छ, तर कोही पनि खोलेर बोल्न चाहँदैनन्। किन थाहा छ? सबैलाई आफ्नाहरूको मन दुख्छ भन्ने लाग्छ, तर उनीहरूको मन दुखेको चाहिँ कसले सोच्ने? परिवार भएर पनि कोही नभए जस्तो
सडकमा पुगेकी एक आमा, ती आमालाई मैले भेटेको थिएँ। श्रीमान र सौताले रात दिन कुटपिट गर्न थालेपछि 30 वर्षको उमेरमा बालक छोरासहित घर छाडेर हिँडेकी भवानी अहिले 65 वर्ष कटिसकेकी छन्। काठमाडौँ जिल्लाभित्रै रहेको घर छोड्दा उनलाई एउटा यातनाबाट मुक्ति मिलेको अनुभव भएको थियो। उनको अनुमान थियो, एक्लै सङ्घर्ष गरेर गुजारा चलाउँदा घरमा भोगे जस्तो शास्ति पक्कै भोग्नुपर्ने छैन। तर भवानीको जीवन तावाबाट फुत्किएर भुङ्रोमा परेको माछा जस्तो भयो। छोरालाई एउटा संस्थाले जिम्मा लिएपछि होटलमा काम गर्न थालेकी भवानीले त्यही होटल पनि बन्द हुँदा रोजगारी गुमाइन्। अब के गर्ने र कसो गर्ने भन्ने चिन्ताको भुवरीमा परेकी उनलाई होटलमा काम गर्दा चिनेका साथीहरूले जीवनको नयाँ मोडमा पुर्याए। साथीहरूकै सङ्गतमा उनी देह व्यापारमा लागिन्। त्यसपछिका झन्डै 30 वर्ष भवानीले रत्न पार्ककै वरिपरि बिताइन्। बाँच्नका लागि उनले सहेको पीडा कहाली लाग्दो छ। देह व्यापारकै क्रममा उनी कहिले एचआईभी संक्रमित भइन् उनलाई नै हेक्का छैन। गुजारा चलाउने कुनै बाटो नभेटेकी भवानी यो दलदलबाट निस्कनै सकिनन्। लकडाउन सुरु हुनु अघिसम्म उनी बुढ्यौली र रोगले गलेको शरीर बेच्न विवश थिइन्। भवानीसँग न नागरिकता छ न कुनै कागजपत्र। बेसहारा भवानीलाई लकडाउनकै समयमा माइती नेपालले उद्धार गरेर आश्रय दिइरहेको छ। लकडाउनको बेलामा टुँडीखेलमा बसेर लहरे बसेर खाना खानु हो होइन, खानाको व्यवस्था भयो कम्तीमा त्यस बेला। अहिले अनुराधा कोइरालाले कोठा भाडा तिर्दिनु भयो, खाने व्यवस्था पनि भयो। तर त्यो लकडाउनभन्दा अलि अगाडि चाहिँ तपाईँ पेट पाल्नको लागि कयौँ पुरुषहरूसँग कहिले साँझ कहिले रात बिताउनु पर्यो। कस्तो कस्तो मान्छे आउँथे आमा? कोही राम्रो हुन्छ कोही नराम्रो हुन्छ। कति कति वर्षका मान्छेहरू आउँथे? आधी बसेको आउँछ, घरको केटी आउँछ, केटा आउँछ। कति पैसा दिन्थ्यो नि? कहिले 500, कहिले 300-400 दिन्छ, कहिले 1000 दिन्छ, कहिले दिँदैन, दिएको पनि लुटेर लान्छ कहिले। तपाईँले पढ्न पाउनु भएन, ल्याप्चे लाउनुहुन्छ, तपाईँलाई नागरिकता पनि बनाइदिनेछन् त्यस बेला नि? अनि नागरिकताको कुराको लागि कहाँ कहाँ धाउनु भयो, के भइरहेको छ? मैले उता लेन्चरमा थियो एउटा म्याम भन्ने, त्यसले बनाइदिन्छु भनेको थियो, अनि यहाँ कुरा राख्नुभयो, यहाँ म्यामले बनाइदिन्छु भन्नुहुन्छ। कहिले बन्छ के भनेका छन्? खोइ अब के भनेको छ म्यामले, अब के गरौँ भने तपाईँको जस्तै अवस्था कसैले नभोग्ने अवस्था बनाउन सकिन्छ? तपाईँलाई के लाग्छ, तपाईँले हामीलाई के भनेर कराउन चाहनुहुन्छ भन्नु? अब के भन्नु, अब ए नाइट एउटा भयो भने फट्टा खानु पाउँला भनेर त्यति। मित्रहरू, हामीले यो कथामा ती आमाको अनुहार देखाउन सकेनौँ, तर मित्रहरू यो उमेरमा पनि अध्ययारको दलदलमा धकेल्ने उहाँको पतिले, सहारा नदिने छोराले र उहाँसँग शारीरिक भोक मेटाउन पुग्नेहरूले अनुहार त तिनले लुकाउनु पर्ने होइन र? मित्रहरू, यो संसार पनि अचम्म छ। यहाँ आफ्ना मान्छेले बेसहारा बनाउँछन् र पराई बन्छन्, तर कोही बेला यस्तो हुन्छ चिन्दै नचिन्दैका मान्छे आफ्ना बन्छन् अनि सहारा दिन्छ। दिलशोभा श्रेष्ठले 2055 सालमा आफ्नै घरलाई आमा घर बनाइन्। श्रीमानबाट तिरस्कृत भएपछि दिलशोभाले समाजसेवाको बाटो रोजिन्। उनले छोराछोरी, परिवार, आफन्त र समाजबाटै हेलामा पारिएका आमाहरूलाई आश्रय दिइरहेकी छिन्। काठमाडौँको रवि भवनमा रहेको आमा घरमा अहिले 60 भन्दा बढी त आमाहरू बस्छन्।
आमा घर अहिले छोराछोरीको घर पनि भएको छ। आमा घरमा 15 वर्षका छोराछोरीदेखि 90 वर्षसम्मका आमाहरू मिलेर बसेका छन्। आमा घर की आमा दिल शोभा श्रेष्ठलाई यो कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। हजुरलाई पनि नमस्कार। आमा घरमा सबैले तपाईँलाई आमा भन्छन्, म पनि तपाईँलाई आमा भन्छु है। हुन्छ हजुर, भइहाल्छ। हामीलाई थाहा छ तपाईँले धेरैलाई सहारा दिनुभएको छ, तर कुनै बेला तपाईँ आफै चाहिँ बेसारा भन्नुभएको थियो है। छोटकरीमा भनिदिनु न, के भएको थियो कथा? श्रीमानले छोरा नपाएर छोड्नुभयो, त्यही बेला बेसारा भए चाहिँ अहिले चाहिँ आमाहरू बच्चाहरू पालेको भएर आमाहरू राखेर बेसारा भएन, साह्रै सबैको माया पाएँ। तपाईँलाई दुःख मनाउँछ होइन? ओ बेला दुःख मन थियो, पछि दुःख मन भएन। दुःख मन भएर धेरै आमाहरू बाबुहरू नानीहरू मेरो छरिरहेका 10 पुस्ताको सन्तानहरू होला सायद, उहाँहरूलाई सेवा गर्ने मौका पाउनु नै मेरो सबैभन्दा ठुलो भाग्य जस्तो लाग्यो अहिले चाहिँ। कस्तो कस्तो कथा भएको आमाहरू तपाईँको आमा घरमा हुनुहुन्छ, अनि कसरी आइपुग्नुहुन्छ उहाँहरू तपाईँ बाटो? म कहाँ आउनलाई चाहिँ म कहाँ नागरिकता चाहिँदैन, सिफारिस चाहिँदैन, पैसा लाग्दैन, जो रोडमा सुतेको अलपत्र परेको फालिएको हेला गरेको आमाहरू चाहिँ म कहाँ, धेरै जस्तो पुलिस दाजुभाइले नि ल्याउनुहुन्छ, अनि वीर हस्पिटलबाट व्यवहारिसे पठाइदिनुहुन्छ, हस्पिटलबाट पनि व्यवहारिसे पठाउँछ। हरेक आमासँग कति पीडाको कथाहरू छन् त्यहाँभित्र, तपाईँलाई सबै सुनाउनुहुन्छ? मलाई सुनाउनुहुन्छ आमाहरूले। ती कथाहरू सुनिरहँदै गर्दा यी छोराछोरी भनिनेहरूको चित्र हेर्दै गर्दा तपाईँलाई कस्तो अनुभूति हुन्छ? मलाई चाहिँ लाग्छ धरती देखाउने जन्म दिने आमा बाले माया गर्नलाई के पहाड उचाल्नुपर्छ, के सुनको झिक्का दिनुपर्छ र मन दिए पुग्ने, आफूले जे पाकेको छ बाढी चुरी खाउँ। तपाईँलाई यस्तो पनि लाग्छ पक्कै दिलशोभा आमा कि आमा बाबाले माया पाउने आश्रय घर त मुख्य रूपमा त उनीहरूको आफ्नो घर हो, त्यसकारण यो देशमा कुनै दिन वृद्धाश्रमहरू बन्द हुन् अनि आमाहरू सबैले आफ्नै घरमा माया पाउन्, तपाईँलाई त्यस्तो त लाग्छ? त्यस्तो बनाउन चाहिँ कस्तो गर्नुपर्छ? मरेको भोलिपल्ट बत्ती लिएर तेल लिएर बत्ती बाल्न जान्छन्, बत्ती बा अलिकति सानो बत्ती बाल्नुन्जेल यो बुढियाले कति बत्ती बालिरह्यो कति बालिरह्यो, पैसा तिर्नुपर्छ भने थाहा छैन भनेको पनि मैले सुनेँ। त्यसरी होइन, बुढाबुढी आमाहरूलाई सानो जिरोवार भए पनि बत्ती बालिदिउँ, यो आमाहरूलाई चाहिँ पानी धारा जति पानी चलिरहे पनि त्यो खेर नजाने गरेर भाँडो थापिदिउँ, यो किन्नुपर्ने पानी कति गरिरहेको यो बुढियाले भनेर नभन्नुहोस् कसैले पनि। धरती देखाउने आमा बालाई माया गर्नलाई कुनै गाह्रो छैन, कति गाह्रो छैन, आफ्नो नखाएर बाँचुन्तेल मर्ला कि भनेर कति माया गऱ्यो हुर्काएको। त्यस्तो छोराछोरीले जे पाए त्यो बोल्दाखेरि दुःख लाग्छ, त्यस्तो नगरोस् कसैले पनि, आफ्नो धरती देखाउने आमा बाले सबैले माया गरोस्, जे चिज आफूले खाएको छ भाँडी चुरी खाउँ, आमा आज यति छ यो मात्रै खाउँ भनेर त्यति भन्न पनि गाह्रो हुन्छ। कुन चाहिँ आमाले चाहिँ बाउले चाहिँ मलाई यही चाहियो भन्दा भन्दैन नि, आफ्नो छोराछोरीले आज मेरो छोराको कमाइ छैन गुन्द्रु भात भए पनि मिठो गरेर खाउँ भन्ने बाबा मम्मीलाई माया गर्नलाई गाह्रो हुन्छ, त्यस्तो नहोस् यो। छोराछोरी भनेको यस्तो गरेर हुर्काएको, छोराछोरीले नहेर के दुःख लाग्दैन, फेरि दुःख लाग्छ, त्यस्तो नहोस् कसैले पनि नगरोस्, केही गाह्रो छैन, केही गाह्रो छैन, प्रेमिकाले जस्तै माया गरौँ न आमा बालाई, मलाई चाहिँ त्यही भन्नु छ। त्यस्तै माया गरिदियो भने यो धरतीमा कुनै आश्रमै चाहिँ कुनै आश्रमै चाहिँदैन। मित्रहरू, हामीले धेरै घरहरू बनायौँ तर ती घरहरूभित्र हृदय कम बनायौँ, त्यसैले त्यो घरहरूमा हाम्रा दिलहरूमा हाम्रा आमाहरू अटेनन्। तर एकातर्फ दिल नभएको घरहरू छौँ कैयौँ, अनि अर्कोतर्फ दिल भएको नाम पनि दिल भएको दिल शोभा दिदी हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा सहभागिताको लागि आमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
किशोर छँदा पढाई, युवा छँदा काम, बुढेसकालमा आराम, यही होइन हाम्रो सबैको अपेक्षाको जिन्दगी? तर हाम्रा ज्येष्ठ नागरिकले बुढेसकालमा आराम पाएका छन् त मित्रहरू। तपाईँ जो स्टुडियोमा हुनुहुन्छ नि, अनि जसले टेलिभिजनमा हेरिरहनु भएको छ, अनि म तपाईँ हेरिरहनु भएकाहरू सबै एक दिन बुढो हुन्छ। हामीलाई कस्तो बुढेसकाल चाहिएको छ? माया गर्ने परिवार होस्, छोराछोरी वरिपरि हुन्, सन्चो बिसन्चो सोधिरहन्, यति होइन? तर के हामी जो हाम्रा लागि सोचिरहेका छौँ नि भोलिको लागि, त्यो चाहिँ आज हामी गरिरहेका छौँ? मान्छेलाई उमेर ढल्किँदै जाँदाखेरि माया, स्याहार, साथ चाहिन्छ। यो आजका ज्येष्ठ नागरिकलाई पनि चाहिन्छ, र भोलि हुने ज्येष्ठ नागरिक तपाईँलाई मलाई पनि चाहिन्छ। ज्येष्ठ नागरिकको क्षेत्रमा उदाहरणीय काम गरिरहनुभएका कवि चट्याङ मास्टरलाई कविता वाचनका लागि आग्रह गर्दै म आजको कार्यक्रमबाट बिदा लिन्छु। नमस्कार। हेलामा बुढ्यौली, अचानक कोक्रोमा नाति रोयो, अचानक कोक्रोमा नाति रोयो, त्यसलाई आमाको दुध खुवाउने बेला भयो। बेला त मेरो पनि खाजा खाने र ओखती खाने भएको थियो। खेताला गए कि बुहारी कुन्नी कुन बेला आउने हो? मेरी बुढीले सुकेका लाम्टा चुसाउन खोज्छे, नाति चुस्दैन। मैले कोक्रो हल्लाएँ, थुमथुम्याएँ, अह नाति चुप लाग्दैन। रोइरहेका बच्चा फुल्याउने ओखती पो खै के थियो? अब त छोराछोरी हुर्काउँदाको सम्झना पनि गयो। न गोडामा तागत, न पाखुरीमा बल, न गोडामा तागत, न पाखुरीमा बल, त्यसै त्यसै अत्यास लाग्छ, आत्तिन्छ मन। बुढीको हाल उही छ, थरथरे हातले समाउँदैन केही, गनगन गर्छे परदेशिएको छोरो कहिले आउने हो खोइ। यो माटोमा सिँगै उमेर खियाएर खियालाएको फाली भइयो, खेत खलियान र घाँस दाउरा गर्दा गर्दै दाउरै भइयो। रगत पसिनाले उभ्याएको घर पनि झ्यालखाना जस्तो भयो, सरकारले छरेको भत्ता पनि कागलाई पाकेको बेल जस्तो। के हो हरिबिजोग भनेको भन्थे, के हो हरिबिजोग भनेको भन्थे, अहिले आफै हेर्दैछु। एक मुठी तातो जाउलो र ओखतीको आसमा सास फेर्दैछु। दुनियाँ आफ्नै लाग्थ्यो, अनि सन्तान थिए मुटुका टुक्रा, तर हामी बुढाबुढीका लागि किन सबै बनिदिन्छौँ खोक्रा, किन बनिदिन्छौँ खोक्रा? The Horizon Multimedia को प्रस्तुति Global IME Bank Presents ऐना In association with Chowdhury Foundation Powered by ING Group Title Sponsor Global IME Bank सबै का लागि बैंक In association with Chowdhury Foundation Powered by ING Group
transforming lives through education. Who is sponsored by Macha Kusri Bank Limited, Sabal, Utkrishta, Evam Vistarit. Supported by 2PM Noodles, life to awesome. Fueled by PLO Lubricants, an ISO certified company. Education Partner, Expert Education and Visa Services.